नमस्कार विद्यार्थीहरू, आजको यस कक्षामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। विद्यार्थीहरू, आज हामी कक्षा 8 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 5 मा रहेको हाम्रो विगतको पाठ 6 ग्रिक र रोमको सभ्यताको विषयमा छलफल गर्नेछौँ। आजको कक्षामा हामीले सभ्यताको परिचय पाउनेछौँ, त्यसै गरी युनानी सभ्यताको स्थापना, परिचय र युनानका नगर राज्यको अवस्थाको विषयमा जानकारी पाउनेछौँ। त्यो ग्रिक राज्य युनान भनेर मैले अहिले भने यी के हुन् भनेर हामीले एकैछिनमा परिचय पाउनेछौँ। त्यसै गरी एथेन्स र स्पार्टाका राजनीतिक अवस्थाका विषयमा पनि जानकारी पाउनेछौँ, त्यहाँका राजनीतिक विशेषताहरूको विषयमा पनि जानकारी पाउनेछौँ र ग्रिक नगर राज्यको साहित्य, कला, संस्कृति र दर्शनको विषयमा पनि आज हामीले छलफल गर्नेछौँ। त्यसै गरेर रोमको स्थापना र राजनीतिक अवस्था, राजनीतिक व्यवस्था पनि आजको हाम्रो छलफलको विषयवस्तु हो। अनि त्यसै गरेर ग्रिक र रोमको सभ्यताबाट वर्तमान सभ्यतामा, वर्तमान विश्वमा के कस्ता प्रभाव परेका छन् भन्ने कुरा पनि आज हामीले छलफल गर्नेछौँ। अब हामीले छलफलको थालनी गर्नुभन्दा अगाडि केही कुरा जानिराखौँ है, त थाहा पाइराखौँ है। आवश्यक पर्छ भने तपाईँहरूले बुँदा टिपोट पनि गर्दै गर्नुहोला। हाम्रा पुर्खाले विगतमा पुर्याएका योगदानका कारण मानव सभ्यताको विकास भएको हो। ल, मानव सभ्यताको विकास कसरी भएको हो? हाम्रा पुर्खाको योगदानको कारणले गर्दा भएको, वर्तमान अवस्थासम्म आइपुग्नको लागि हाम्रा पुर्खाहरूको महत्त्वपूर्ण योगदान छ। त्यस्तै अब मानिसले विगतदेखि वर्तमानसम्म सिर्जना गरेका सबै कुराहरूको समष्टिगत स्वरूप नै सभ्यता हो। सबै चिजहरू विगतदेखि वर्तमानसम्म, पहिलादेखि सुरु भएका र अहिलेसम्म आइपुग्दा हामीसँग जे छन् त्यो सबै सभ्यता हो। हामीसँग सडक छ, हामीसँग सञ्चार माध्यमहरू छन्, हामीसँग भवनहरू छन्, हामीसँग खेल मैदानहरू छन्। यी सबै सभ्यताका पक्षहरू हुन् विद्यार्थीहरू। अब यहाँ हेर्दै जाउँ है, हेर्नुहोस् त, भाषा, गीत, सङ्गीत, भवन, सडक, ज्ञान, कला, यी सबै सभ्यताका पक्षहरू हुन्। सभ्यताका धेरै पक्षहरू छन्, त्यसमध्येमा केही पक्षहरू यहाँ उदाहरणको रूपमा प्रस्तुत भए। अब प्राचीन कालका केही सभ्यताहरू, धेरै सभ्यताहरूमध्ये हामीले केही सभ्यताहरूको कुराकानी गर्छौँ। यहाँ प्राचीन कालमा विकास भएका सभ्यताहरूमा त्यहाँ चित्र पनि हेऱ्यौँ, सिन्धु उपत्यकाको सभ्यता, त्यहाँ इन्दुस भ्याली सिभिलाइजेसन भनियो। त्यसै गरेर बेबिलोनियाको सभ्यता, त्यो बेबिलोनियाको सभ्यतालाई मेसोपोटामियाको सभ्यता भनेर अर्को नाम दिइन्छ। त्यस्तै नाइल उपत्यकाको सभ्यता, नाइल उपत्यकाको सभ्यता भनेको मिश्रको सभ्यता हो। अनि यहाँहरूलाई सबैलाई थाहा छ नि नाइल नदी भन्ने, त्यो नाइल नदीको आसपासमा, नाइल नदीको सिंचित क्षेत्रमा, नाइल नदीको किनारमा विकसित भएको सभ्यता नाइल नदीको सभ्यता अथवा मिश्रको सभ्यता हो। त्यसै गरेर वाङ्गो सभ्यता चिनमा वाङ्गो नदीको आसपासमा विकसित भएको सभ्यता। त्यसै गरेर याङ्जे क्याङ सभ्यता, हेर्नुहोस् त, यहाँ चाइना भनेर पनि देख्यौँ र यहाँ याङ्जे नदी पनि देख्यौँ। हो, यही नदीको आसपासमा विकसित भएको सभ्यता याङ्जे क्याङ सभ्यता। अनि ग्रिकको सभ्यता, हाम्रो आजको छलफलको विषय ग्रिकको सभ्यता, यी केही प्राचीन सभ्यताका उदाहरणहरू हुन्। अनि रोमको सभ्यता, हामीले यो विषयमा पनि आज छलफल गर्नेछौँ। अब हामीले आजको छलफलको थालनी ग्रिकको सभ्यताबाट गर्नेछौँ। ग्रिकको सभ्यता है,
ग्रिक सभ्यतालाई युनानी सभ्यता भनेर समेत चिनिने। ग्रिक सभ्यताको अर्को नाम के रहेछ? युनानी। ल, युनानी सभ्यता यो एउटै सभ्यता हो। ग्रिक सभ्यता पनि भनिन्छ त्यसलाई, युनानी सभ्यता पनि भनिन्छ। हामीले यसरी यसलाई ब्राकेटमा राख्यौँ, ग्रिक सभ्यता र युनानी सभ्यता। ईसापूर्व 12 शताब्दीबाट विकसित भई ईसापूर्व 8 शताब्दीसम्म कायम रहेको ग्रिक सभ्यताको थालनी ईसापूर्व 12 सभ्यताबाट भएको रहेछ। ईसापूर्व भनेको इस्वी सम्वत सुरु हुनुभन्दा अगाडिको समय, त्योभन्दा पनि 1200 वर्ष पहिला सुरु भयो र इस्वी सम्वत सुरु हुनुभन्दा 800 वर्ष अगाडिसम्म यो सभ्यता कायम रह्यो। त्यस्तै यस कालमा नगर राज्यहरूको विकास भएको, नगरहरू सानसाना नगरहरू यस कालमा विकसित भएका थिए। ती नगरहरू छुट्टा छुट्टै राज्यका रूपमा स्थापित र विकसित भएका थिए। अनि नगर राज्यहरूलाई पोलिस स्टेट्स भनिने, थाहा पाउनुहोस् है, नगर राज्यको अर्को नाम नगर राज्य। ती नगर राज्यलाई के भनिँदो रहेछ? पोलिस स्टेट्स भनेर भनिँदो रहेछ। ग्रिक नगर राज्यहरूमा स्पार्टा र एथेन्स प्रमुख। प्राचीन ग्रिकमा धेरै राज्यहरू थिए, ती धेरै राज्यहरूमा स्पार्टा भन्ने एउटा राज्य र एथेन्स भन्ने अर्को राज्य, यी दुईवटा राज्यहरू निकै प्रसिद्ध, निकै प्रमुख राज्यहरू मानिन्थे। तिनीहरू किन मानिएका भने त्यहाँको शासन व्यवस्था अनि त्यहाँको भौतिक, सामाजिक, आर्थिक, शैक्षिक, सांस्कृतिक विकासको कारणले गर्दा तिनीहरू प्रमुख मानिएका हुन्। हामीले ग्रिक सभ्यताको विषयमा कुराकानी गर्दैछौँ। ग्रिक तिनतिरबाट समुद्रले घेरिएको हुनाले यहाँका मानिसहरू जल यातायातको प्रयोग गरी सजिलैसँग विभिन्न स्थानको भ्रमण गर्ने। तिनतिरबाट समुद्रले घेरिएपछि समुद्रको माध्यमबाट जहाज चलाएर, डुङ्गा चलाएर विभिन्न ठाउँमा यहाँका मानिसहरूले भ्रमण गर्ने गर्थे। त्यसो गरिसकेपछि विभिन्न स्थानहरूमा पुग्थे अनि त्यहाँका ज्ञान विज्ञान र प्रविधिहरू आफ्नो राज्यमा ल्याउँथे र त्यहाँ प्रयोग गर्थे। त्यसले गर्दा उनीहरूमा ज्ञान विज्ञान र प्रविधिको विकास गर्न पनि सजिलो भएको थियो। त्यस्तै ग्रिक नगर राज्य स्पार्टामा कुलीन वंशको पारिवारिक र निरङ्कुश शासन थियो। कुलीन वंश, जसले आफूलाई सबैभन्दा माथिल्लो तहको माथिल्लो वंशको सम्झिन्छ त्यसलाई कुलीन भनिन्छ। हो, त्यो वर्गको पारिवारिक शासन थियो। पारिवारिक भनेको त्यही वंशका मानिसहरूले मात्रै चलाउने, त्यही वंशबाट सम्राट अर्थात् शासक बन्ने व्यवस्था थियो। राजा महाराजा सम्राट बन्दा त्यही वंशबाट, त्यही परिवारबाट मात्रै बन्दथे र त्यो शासन व्यवस्था निरङ्कुश थियो। निरङ्कुश शासन व्यवस्था भनेको त बुझ्नुहुन्छ नि तपाईँहरू। निरङ्कुश शासन व्यवस्था भनेको नियमअनुसार चल्ने होइन, व्यक्तिको इच्छाअनुसार चल्ने शासन व्यवस्था थियो। ग्रिक नगर राज्यको विषयमा कुराकानी गर्दैछौँ है हामीले। अनि ग्रिकमा नागरिक अधिकार कुण्ठित थियो। ग्रिकको पनि स्पार्टाको कुराकानी गर्दैछौँ। नागरिक अधिकार कुण्ठित थियो भनेको नागरिकहरूको अधिकारको रक्षा हुन सकेको थिएन, नागरिक अधिकारको संरक्षण हुन सकेको थिएन, नागरिक अधिकारहरू हनन भएका थिए। किन त्यस्तो भएको थियो? किनभने त्यहाँ कुलीन वंशको पारिवारिक र निरङ्कुश शासन थियो। त्यसै गरेर ग्रिक नगर राज्यहरूका बिचमा मित्रता पनि थिएन, मित्रता नरहेको। ग्रिकमा धेरै नगर राज्यहरू थिए, ती नगर राज्यहरूले एक राज्यले अर्को राज्यलाई सहयोग आदान प्रदान गर्दैनथे। यिनीहरूमा द्वन्द र प्रतिस्पर्धा, प्रतिद्वन्दीको भावना थियो। अब एउटा प्रश्न आयो, हेर्नुहोस् त, त्यहाँ तपाईँहरूले एउटा प्रतीक चिन्ह पनि देख्नुभयो। ग्रिक नगर राज्यहरूले आपसमा मित्रता कायम गर्नका लागि के गरेका थिए? पक्कै पनि बुझ्नुभयो यो प्रतीक चिन्ह देखेर पनि? ल, के गरेका थिए? ग्रिक नगर राज्यहरूले आपसमा मित्रता कायम गर्नका लागि ओलम्पिक खेलको सुरुवात गरेका थिए। ग्रिकबाट, प्राचीन ग्रिकबाट
ओलम्पिक खेलको सुरुवात भएको थियो। यहाँ हामीले ओलम्पिकको प्रतीक पनि देख्यौँ। यहाँ अब हामीले एथेन्सको शासन व्यवस्थाको विषयमा कुराकानी गरौँ है। हामीले स्पार्टाको विषयमा कुराकानी गरिसक्यौँ, अब एथेन्सको विषयमा कुराकानी गर्छौँ। स्पार्टामा कुलीन वंशको पारिवारिक र निरङ्कुश शासन थियो। त्यहाँ नागरिकका अधिकारहरूको संरक्षण हुन सकेको थिएन, नागरिक अधिकारहरू कुण्ठित भएका थिए भनेर हामीले छलफल गऱ्यौँ। अब एथेन्समा कस्तो थियो होला त तपाईँहरूले पाठ्य पुस्तकमा पनि हेर्दै गर्नुहोस् अनि यहाँ छलफल पनि गर्दै गरौँ है। एथेन्सको शासन व्यवस्था हेर्नुहोस् त, एथेन्सको शासन जनप्रतिनिधिमूलक शासन व्यवस्था ल कस्तो राम्रो रहेछ। त्यति बेला पनि एथेन्समा जनप्रतिनिधिले शासन गर्ने रहेछन् अनि संविधानको निर्माण एथेन्सबाटै संविधानको निर्माण भएको रहेछ अनि देशको शासन सञ्चालनका लागि लोकसभा र परिषदको व्यवस्था देशमा एकजना व्यक्तिले अथवा कुनै परिवारमा जन्मेको आधारमा कुनै वंशको आधारमा शासन सञ्चालन गरिँदैनथ्यो। एथेन्समा देशको शासन सञ्चालन गर्नको लागि जनप्रतिनिधि पनि रहन्थे र अझै लोकसभा र परिषद भन्ने दुईवटा सदनहरू पनि रहन्थे अनि लोकसभामा जननिर्वाचित प्रतिनिधि रहने प्रावधान थियो। त्यसै गरी परिषदमा मनोनित सदस्यहरू रहने प्रावधान थियो। मनोनित र निर्वाचित गरेर दुई किसिमका प्रतिनिधिहरू रहन्थे, दुई किसिमका सदस्यहरू रहन्थे अनि परिषदमा कुलीन र भूमिपति वर्गको प्रतिनिधित्व रहन्थ्यो भने लोकसभामा सबै खालका सर्वसाधारण निम्न वर्गका मध्यम वर्गका व्यक्तिहरू रहन्थे अनि एथेन्सबाट नै संसदको थालनी भएको, संसदको थालनी एथेन्सबाट भएको थियो र अहिले विश्वका सबै मुलुकमा संसदको संसदीय व्यवस्थाको अभ्यास गरिन्छ। यो इस्वी सम्वत सुरु हुनुभन्दा धेरै वर्ष अगाडि एथेन्सबाट थालनी भएको थियो। के थालनी भएको थियो? संसदीय व्यवस्था। हामीले एथेन्सको र स्पार्टाको विषयमा कुराकानी गऱ्यौँ। अब पाठ्य पुस्तक पढौँ है त। पाठ्य पुस्तक हेर्नुहोस् त तपाईँहरूले, साहित्य र दर्शनको क्षेत्रमा पनि ग्रिकका नगर राज्यहरूले प्रगति गरेका थिए। होमर ग्रिक साहित्यका महाकवि हुन्। उनले ओडिसी र इलियड भन्ने महाकाव्य लेखेका थिए। सम्झिनुहोस् है, होमरले लेखेका दुईवटा महाकाव्यहरू, एउटा ओडिसी र अर्को इलियड। यी कृति पूर्वीय साहित्यका रामायण र महाभारत जस्तै प्रसिद्ध छन्। जसरी पूर्वीय साहित्यमा नेपालमा भारतमा महाभारत र रामायण प्रसिद्ध छन्, त्यसै गरी पश्चिमी साहित्यमा अर्थात् ग्रिक साहित्यमा ओडिसी र इलियड प्रसिद्ध रहेका छन्। त्यसै गरेर हेसवेड अर्का महान कवि हुन्। त्यस्तै एस्काइलस र युरिपिडिज त्यस कालका नाटककार थिए। ल, कविहरू पनि थिए, नाटककारहरू पनि थिए। हेरोडट्सले पर्सियन वारको इतिहास लेखे। ल, इतिहासकार पनि थिए। त्यति बेला प्राचीन ग्रिक सभ्यताबाट इतिहास लेखनको पनि थालनी भयो। उनलाई इतिहासका पिता भनेर चिनिन्छ। कसलाई चिनिन्छ? हेरोडट्सलाई। किन चिनिन्छ? किनभने हेरोडट्सले पर्सियन वार भनेर इतिहास लेखनको थालनी गरे। सुकरात, प्लेटो र अरस्तु त्यहाँका प्रसिद्ध दार्शनिक हुन्। उनीहरूले प्रतिपादन गरेका दर्शनका सिद्धान्त आज पनि उत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण छन्। सुकरातले कुनै पनि कुरालाई अपव्याख्या गरेर होइन, प्रमाणका आधारमा प्रमाणित गरिनुपर्छ भन्थे है। अपव्याख्या गरेको होइन, अपव्याख्या भनेको एउटा विषयवस्तु एउटा छ, आफूलाई जसरी अनुकूल पर्छ त्यसै गरी त्यसको अर्थ लगाउनु अपव्याख्या हो। सुकरातले त्यसरी होइन, अपव्याख्या गरिने होइन, त्यसलाई
प्रमाणका आधारमा पुष्टि गरिनुपर्छ के कारणले गर्दा यसो भयो भनेर त्यसको कारण चाहिन्छ भनेर सुकरातले भन्थे। तर शासकलाई यो कुरा मन नपरेकाले युवाहरूलाई धर्मको विरोधमा भड्काएको आरोपमा उनलाई विष खुवाइयो सुकरातलाई। सुकरातले तर्कको आधारमा प्रमाणको आधारमा कुनै पनि कुराको पुष्टि गरिनुपर्छ अपव्याख्या गर्ने होइन भनेर भनेका थिए। तर त्यस बेलाका शासकहरूलाई ग्रिक शासकहरूलाई सुकरातको कुरा यो मन परेन। यो कुरा मन नपरेपछि सुकरातमाथि आरोप लगाए, युवाहरूलाई धर्मको विरोधमा भड्कायो भन्ने आरोप लगाए र सुकरातलाई विष खुवाइयो र मृत्युदण्ड दिइयो। त्यसरी विष पिउने बेलामा सुकरातले भनेको कुरा है त्यो पाठ्यपुस्तकमा पनि छ विद्यार्थीहरू, म तिम्रो तरिकाबाट बाँच्नुभन्दा आफ्नो तरिकाबाट बोलेर मर्न उचित सम्झिन्छु, जे सत्य हो त्यही कुरा भन्छु, सत्य भनेरै मर्नु राम्रो छ, सत्यलाई दबाएर झुटो कुरा बोलेर बाँच्नु उचित छैन भनेर सुकरातले भनेका थिए। सुकरातका चेला प्लेटोले रिपब्लिक भन्ने किताब लेखेर जनचेतना फैलाए, प्लेटोका चेला अरस्तुले विज्ञान तर्कशास्त्र र दर्शनशास्त्रका माध्यमबाट जनचेतना फैलाए। यहाँ हामीले तिनजना दार्शनिकको कुराकानी गऱ्यौँ, हेर्नुहोस् त सुकरात अनि सुकरातका चेला प्लेटो अनि प्लेटोका चेला अरस्तु, यी तिनजना महान दार्शनिक थिए। त्यस सभ्यतामा मूर्तिकला र वास्तुकलाको पनि राम्रो विकास भएको मानिन्छ। एथिना देवीको मूर्ति तथा ओलम्पियाको जियस देवताको मूर्ति त्यस बेलाका मूर्तिकलाका प्रमुख नमुना थिए। पार्थेनियन मन्दिर वास्तुकलाको उत्कृष्ट नमुना थियो, त्यहाँ हामीले एथिना देवीको मूर्ति पनि हेऱ्यौँ। ल अब त्यहाँ फेरि अर्को कुरा, पाठ्यपुस्तकका आधारमा दिइएका प्रश्नहरूको उत्तर दिउँ। अघि हामीले पाठ्यपुस्तक पढ्यौँ नि त्यो आधारमा र फेरि तपाईँहरूसँग भएको पाठ्यपुस्तकका आधारमा है, यहाँ दुईवटा प्रश्न छन्। प्राचीन ग्रिकका दुई प्रसिद्ध कविहरू को थिए, सम्झिनु भएको छ? हेर्नुहोस् त होमर र हेसवेड प्राचीन ग्रिकका दुई प्रसिद्ध कविहरू थिए। त्यसै गरी ग्रिक साहित्यका कुन महाकाव्यलाई पूर्वीय साहित्यका रामायण र महाभारतसँग तुलना गरिन्छ? सम्झिनुभयो है? ल ग्रिक साहित्यका ओडिसी र इलियडलाई पूर्वीय साहित्यका रामायण र महाभारतसँग तुलना गरिन्छ। अब अर्को प्रश्न है, अर्को दुईवटा प्रश्न, हेरोडट्सलाई इतिहासका पिता किन भनिएको एउटा, अनि ग्रिकका शासकहरूले कुन आरोप लगाएर सुकरातलाई विष खुवाएका थिए? हेरौँ है त, हेरोडट्सलाई सर्वप्रथम इतिहास लेखनको थालनी गरेका हुनाले हेरोडट्सलाई इतिहासका पिता भनिएको। अब सुकरातलाई कुन आरोप लगाएका रहेछन् त, सम्झिनु भएको छ नि? यहाँ पनि हेरौँ है, ग्रिकका शासकहरूले युवाहरूलाई धर्मको विरोधमा भड्काएको आरोप लगाएर सुकरातलाई विष खुवाएका थिए। अब हामीले पाठ्यपुस्तक पनि पढ्यौँ अनि पाठ्यपुस्तकका आधारमा केही प्रश्नहरूको जवाब पनि दियौँ। अब हामी एउटा क्रियाकलापमा सहभागी हुन्छौँ है, त्यो हाजिरी जवाब क्रियाकलाप, सक्रिय रूपमा सहभागी हुनुहोला है। अब प्रश्न हेर्नुहोस् है, रोमको सभ्यतालाई किन ग्रिकको सभ्यताको निरन्तरता भनिएको हो? यसका विकल्पहरू छन् है, ग्रिकको सभ्यता कमजोर भएपछि विकास भएको हुनाले, ग्रिकको सभ्यतामाथि विजय प्राप्त गरी विकास भएको हुनाले, ग्रिकको सभ्यताको पतनपछि विकास भएको हुनाले, ग्रिकको सभ्यताका सबै विशेषताहरूसहित विकास भएको हुनाले, किन होला? हेरौँ है त यसको जवाब, ग्रिकको सभ्यता कमजोर भएपछि विकास भएको हुनाले। अब अर्को प्रश्न है, प्राचीन रोम नगरको स्थापना कसले गरेका हुन्? थोमस र थोमुलसले, रोमस र रोमुलसले, जेयस र जियलसले,
बियस र बियुलसले, कसले होला? यसको सही जवाब तपाईँहरूले पाठ्यपुस्तकमा पनि हेर्नुभएको थियो, हो रोमस र रोमुलसले रोमको सभ्यताको विकास गरेका हुन्, रोमको सभ्यताको स्थापना गरेका हुन्। प्राचीन रोम नगर कुन नदीको किनारमा विकसित भएको थियो? फाइबर नदी, साइबर नदी, टाइबर नदी, राइबर नदी, कुन नदी होला? हेरौँ है त, टाइबर नदीको किनारमा विकसित भएको थियो। अब अर्को प्रश्न छ, कुन जातिको शासनकालमा रोममा गणतन्त्रको स्थापना भएको थियो? इट्रोस्कन जाति, ल्याटिन जाति, मेसोपोटामियन जाति, इजिप्सियन जाति, कुन होला? हो ल्याटिन जाति, ल्याटिन जातिको शासनकालमा रोममा गणतन्त्रको स्थापना भएको थियो। अब अर्को, हालका इटाली, स्पेन, जर्मनी, फ्रान्स, ग्रिस, मिस्र र मेसोपोटामिया प्राचीन कालको कुन साम्राज्यमा पर्दथे, कुन राज्यमा पर्दथे? स्पार्टाको साम्राज्यमा, ग्रिकको साम्राज्यमा, एथेन्सको साम्राज्यमा, रोमको साम्राज्यमा, कुनमा होला? ल, पक्कै पनि रोमको साम्राज्यमा। अब अर्को हेरौँ है त, रोमको समाजमा कुन कुन वर्गलाई विशेषाधिकार प्राप्त थियो? विशेषाधिकार, विशेष अधिकार, साधारण वर्गलाई विशेषाधिकार थियो कि, पादरी वर्गलाई थियो कि, कुलीन वर्गलाई थियो कि, कारिगर वर्गलाई थियो, कुन वर्गलाई थियो होला? पक्कै पनि यहाँहरूले अनुमान गर्नुभयो, मिलाउनुभयो, कुलीन वर्गलाई विशेष अधिकार थियो रोमन साम्राज्यमा, रोमन समाजमा, अर्थात् रोमको समाजमा। त्यसै गरी रोमको साम्राज्यको सबैभन्दा उपल्लो तहमा को रहन्थे? उपल्लो भनेको माथिल्लो तह, सबैभन्दा माथिल्लो तहमा सेनापति रहन्थे कि, सम्राट रहन्थे कि, सिनेटर रहन्थे कि, एसेम्ब्लीका सदस्य रहन्थे, को रहन्थ्यो होला? अनुमान गरौँ है त, सम्राट रहन्थे। अब अर्को प्रश्न छ, रोम साम्राज्यको शासन चलाउन सम्राटलाई कसले सहयोग गर्थ्यो? सम्राटलाई सहयोग गर्ने को हुन्थ्यो? सिनेट र एसेम्ब्ली, सिनेट र एसेम्ब्लीले सहयोग गर्थे कि, कन्सुल र कन्सुलरले सहयोग गर्थे कि, क्याबिनेट र सिनेटले सहयोग गर्थे कि, क्याथोलिक पोप र रिपब्लिक जेनरलले सहयोग गर्थे कि, कसले गर्थ्यो होला? भेट्टाउनुभयो पाठ्यपुस्तकमा, पक्कै पनि पाठ्यपुस्तकमा पनि भेट्टाउनुभयो र तपाईँहरूले पनि जान्नुभएको थियो है। हेरौँ त, सिनेट र एसेम्ब्लीले सहयोग गर्थ्यो। अब अर्को, कुन आरोपमा रोमको साम्राज्यका सुधारवादी सेनापति जुलियस सिजरको हत्या भएको थियो? रोम साम्राज्यका सुधारवादी सेनापति जुलियस सिजर थिए र ती जुलियस सिजरको हत्या भएको थियो, के आरोप लगाएर हत्या गरिएको थियो? गणतन्त्रको अन्त्य गर्न खोजेको आरोपमा हो कि, राजतन्त्रको स्थापना गर्न खोजेको आरोपमा हो कि, अप्रजातान्त्रिक शासन बनेको आरोपमा हो कि, आतंकवाद बढाएको आरोपमा हो, कुन चाहिँमा होला? ल हेरौँ है त, कुनमा रहेछ? अप्रजातान्त्रिक शासक बनेको आरोपमा। अब अर्को छ, कुन सम्राटको शासनकाललाई रोमको इतिहासमा स्वर्णयुग भनिन्छ? स्वर्णयुग, अगस्ट सिजर, एन्टोनिनस पियस, औलस भिटेलियस, सिभेरस अलेक्जेन्डर, को होला? अगस्ट सिजर, एन्टोनिनस पियस, औलस भिटेलियस, सिभेरस
अलेक्जेन्डर, हेरौँ है त, अगस्ट सिजर, अगस्ट सिजरको शासनकाललाई रोमको इतिहासमा स्वर्णयुग भनेर भनिन्छ। अब हामी हाजिर जवाफ पनि गऱ्यौँ, हाजिर जवाफको माध्यमबाट हामीले रोमको इतिहास, रोमको विषयमा जानकारी प्राप्त गऱ्यौँ। अब हामीले एउटा प्रश्नमा जाउँ र उत्तर लेखौँ है त। प्राचीन ग्रिक र रोमको सभ्यताले वर्तमान विश्वमा पारेका प्रभावहरू लेखौँ, अहिलेको विश्वमा पनि प्रभाव पारेका छन् ग्रिक र रोमको सभ्यताले, अहिलेको सभ्यतामाथि के कस्ता प्रभाव पारेका छन् त, कतिपय त हामीले थाहा पाइसक्यौँ। अब यहाँ हेरौँ त, ल, साहित्य र इतिहासको लेखनी, इतिहास लेखनको थालनी, साहित्य र इतिहास लेखनको थालनी प्राचीन ग्रिक र रोमको सभ्यताबाट भएको थियो। साहित्य नाटक लेखिएको थियो, महाकाव्य लेखिएको थियो, इतिहास लेखिएको थियो, त्यो अहिले पनि छ, त्यसको एउटा प्रभाव अहिले पनि रहेको छ। अनि अर्को छ मूर्तिकला र वास्तुकलाको विकास, अहिले पनि विश्वका विभिन्न देशहरूमा मूर्तिकला र वास्तुकलाको विकास भएको छ। मूर्तिकला, मूर्तिहरू बनाइन्छ, भवनहरूको निर्माण गरिन्छ, हो, यसको थालनी प्राचीन ग्रिक र रोमको सभ्यताबाट भएको थियो। त्यस्तै प्रजातन्त्र, गणतन्त्र, स्वतन्त्रता आदिको अवधारणा, अहिले पनि हामीले प्रजातन्त्रको कुरा गर्छौँ, गणतन्त्रको कुरा गर्छौँ, स्वतन्त्रताको कुरा गर्छौँ, प्रजातन्त्र, गणतन्त्र, स्वतन्त्रताको अभ्यास गर्छौँ, हो, यो कुराको थालनी प्राचीन ग्रिक र रोमबाट भएको थियो। त्यसको अवधारणाको विकास रोमबाट र ग्रिक र रोमबाट भएको थियो। अनि अर्को संविधान, मौलिक हक आदिको अवधारणा, नागरिकका मौलिक हकको संरक्षण हुनुपर्छ भनेर विश्वभरि भनिन्छ, अहिले धेरै मुलुकहरूमा नागरिकका अधिकारहरूको संरक्षण भएको छ, अनि धेरै मुलुकहरूमा संविधान बनेको छ। संविधान बनाउने कामको थालनी पनि प्राचीन ग्रिक र रोमको सभ्यताबाट भएको थियो, र नागरिक अधिकार, नागरिक हकको संरक्षण गर्ने काम पनि ग्रिक र रोमको सभ्यताबाट भएको थियो। यी पनि ग्रिक र रोमको सभ्यताका प्रभावहरू हुन्। त्यस्तै निर्वाचनको थालनी, विभिन्न समयमा विभिन्न मुलुकमा निर्वाचन हुन्छन्, यो ग्रिक र रोमको सभ्यताबाट थालनी भएको थियो। आवधिक निर्वाचन हुने, विभिन्न समयमा प्रतिनिधिहरू, जनप्रतिनिधिहरू निर्वाचित गर्ने परम्पराको थालनी ग्रिक र रोमको सभ्यताबाट भएको थियो। त्यसै गरी ओलम्पिक खेलको थालनी, ओलम्पिक खेल अहिले पनि खेलिन्छ, हो, यसको थालनी प्राचीन ग्रिक सभ्यताबाट, प्राचीन रोमको सभ्यताबाट यो खेलको थालनी सुरुवात भएको थियो। ल, अब हामीले आजको कक्षामा के विषयमा छलफल गऱ्यौँ यसो सम्झौँ है त। ग्रिक नगर राज्यहरूका बिचमा आपसमा राम्रो सम्बन्ध थिएन, अनि यिनीहरूले राम्रो सम्बन्ध बनाउनका लागि ओलम्पिक खेलको सुरुवात गरेका थिए भन्ने कुरा गऱ्यौँ। त्यसै गरी एथेन्सको र स्पार्टाको शासन व्यवस्थाको विषयमा चर्चा गऱ्यौँ। एथेन्सबाट जनप्रतिनिधिमूलक शासन व्यवस्थाको थालनी भएको थियो, अनि संविधानको निर्माण भएको थियो, लोकसभा र परिषदको व्यवस्था गरिएको थियो भन्ने कुरा पनि गऱ्यौँ, र स्पार्टामा कुलीन वंशको पारिवारिक र निरङ्कुश शासन थियो भन्ने कुरा गऱ्यौँ। पाठ्यपुस्तक पढ्यौँ र पाठ्यपुस्तकका आधारमा हामीले विभिन्न प्रश्नहरूको उत्तर दियौँ, अनि रोमको सभ्यताको विषयमा हाजिरी जवाफको माध्यमबाट छलफल गऱ्यौँ, अनि त्यसै गरेर ग्रिक र रोमको सभ्यताबाट वर्तमान सभ्यतामा परेका प्रभावहरूको विषयमा पनि छलफल गऱ्यौँ। आजको कक्षा हामी यहीँ अन्त्य गर्छौँ। अब तपाईँहरूको लागि एउटा प्रश्न छ, हेर्नुहोस् त, ग्रिकलाई किन दर्शनको जननी भनिएको, आफ्नो विचार लेख्नुहोस्। ल विद्यार्थीहरू, यो प्रश्न सार्नुहोला आफ्नो कापीमा,
त्यसपछि यो प्रश्नको उत्तर लेख्नुहोला र कक्षामा साथीहरूसँग, शिक्षकसँग, अभिभावकसँग छलफल गर्नुहोला है त। हस् त, यो सँगसँगै आजको कक्षा यहीँ अन्त्य गरौँ। नमस्ते।